फाइनल्ली मेरो 1K सब्सक्राइबर कम्प्लिट भइसकेको छ। तपाईहरुको साथ र सपोर्टले गर्दा यति थोरै टाइममा नै मैले 1K सब्सक्राइबर चाहिँ कम्प्लिट गरिसकेको छु। व्हाट इफ आई टेल यु मैले जस्ट 3 भिडियोको हेल्पबाट नै 1K सब्सक्राइबर कम्प्लिट गरिसकेको थिएँ। यस यु हियर राइट। इनफ्याक्ट मैले मेरो च्यानलमा 10 भिडियो अपलोड गर्ने टाइमसम्ममा मेरो मोनेटाइजेसन पनि अन भइसकेको थियो। बट द क्वेसन इज हाउ। म तपाईहरुलाई यो भिडियोमा मेरो एक्सपिरियन्स शेयर गर्नेछु। How I complete my 1K subscriber in just 15 days। र तपाईहरुको बेटर अन्डरस्ट्यान्डिङको लागि चाहिँ मैले मेरो च्यानल ग्रोथको स्ट्र्याटेजीलाई 4 टपिकमा डिभाइड गरिदिएको छु, जसले गर्दाखेरि तपाईहरुको युट्युब जर्नीमा चाहिँ एकदमै धेरै हेल्प हुनेछ। थर्ड टपिक चाहिँ मेरो एकदमै फेभरेट प्लस यसले चाहिँ मेरो च्यानल ग्रोथ गर्नलाई एकदमै ठूलो हेल्प गरेको छ। त्यसैले यो भिडियोलाई चाहिँ स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म हेर्नु होला। हाम्रो फर्स्ट टपिक रहेको छ शेयर योर भिडियो इन योर सोशल मिडिया अकाउन्ट्स। मैले मेरो फर्स्ट भिडियो युट्युबमा अपलोड गरिसकेपछि मैले मेरो डिफरेन्ट सोशल मिडिया अकाउन्ट्स लाइक इन्स्टाग्राम, फेसबुकमा चाहिँ त्यो भिडियोलाई शेयर गरेको थिएँ र मेरो फ्रेन्ड्स र रिलेटिभहरूले मलाई सपोर्ट गर्नुभयो र सजिलोसँग मैले मेरो 1 भिडियोबाट नै 100 सब्सक्राइबर चाहिँ कम्प्लिट गरिसकेको थिएँ। र स्टार्टिङ फेजमा चाहिँ तपाईहरुलाई कसैले पनि चिन्नु हुँदैन, त्यसैले तपाईहरुले तपाईको अरु सोशल मिडिया अकाउन्ट्स फेसबुक, इन्स्टाग्राममा शेयर गर्न एकदमै इम्पोर्टेन्ट छ, जसले गर्दा तपाईहरुको भ्युज पनि इन्क्रिज हुन्छ र युट्युबले तपाईको भिडियोलाई अरूमा सजेस्ट पनि गरिदिन्छ, जसले गर्दाखेरि तपाईहरुको च्यानल ग्रोथ हुने चान्स एकदमै धेरै हुन्छ। हाम्रो सेकेन्ड टपिक रहेको छ सब्सक्राइबर वाटरमार्क। तपाईहरुले तपाईको भिडियोमा सब्सक्राइबर वाटरमार्क हाल्न एकदमै धेरै जरुरत छ। कहिलेकाहीँ के हुन सक्छ भने तपाईहरुको भिडियो राम्रो हुँदाहुँदै पनि ऑडियन्सले तपाईको भिडियो हेरेर सब्स्क्राइब नगरिकन जान सक्नुहुन्छ। त्यसैले तपाईहरुले तपाईको भिडियोको बीचमा अथवा तपाईहरुको इन्डिङमा अथवा फर्स्टमा चाहिँ तपाईहरुले तपाईहरुको भिडियोहरुमा चाहिँ सब्स्क्राइबर वाटरमार्क हाल्न एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। प्लस तपाईहरुले चाहिँ तपाईको ऑडियन्सलाई सब्स्क्राइब गर्नको लागि चाहिँ रिक्वेस्ट पनि गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ मेरो भिडियोको बीचमा भनिरहेको हुन्छु, तपाईहरु चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, किनकि तपाईहरुको लागि म यस्तै भिडियो लिएर आउने गर्दछु। हो यस्तै तरिकाले तपाईहरुले आफ्नो डिफरेन्ट मेथडहरु युज गरेर ऑडियन्सलाई चाहिँ सब्स्क्राइब गर्नको लागि चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। कन्टेन्ट इज किङ। तर तपाईहरुको कन्टेन्ट राम्रो हुँदाहुँदै पनि तपाईहरुको च्यानललाई चाहिँ ऑडियन्सले सब्स्क्राइब नगरिकन जान सक्नुहुन्छ। त्यसैले रिक्वेस्ट प्लस तपाईहरुले तपाईको भिडियोमा चाहिँ सब्स्क्राइबर वाटरमार्क हाल्न एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। र हाम्रो थर्ड टपिक जुन मैले मेरो फेभरेट पनि भनेको थिएँ त्यो हो भाइरल टपिक्स। जुन टाइम मैले मेरो युट्युब च्यानल स्टार्ट गरेको थिएँ त्यो टाइममा मैले 2टा ट्रेन्डिङ टपिक पाएको थिएँ, जसले गर्दा मेरो सब्स्क्राइबर प्लस वाच आवर चाहिँ एकदमै धेरै इन्क्रिज भएको थियो। त्यो थियो एसईको प्लस क्लास 12 को रिजल्ट कसरी चेक गर्ने। हो यसै गरी तपाईहरुले पनि मैले जसरी नै तपाईहरुको च्यानल अनुसार ट्रेन्डिङ टपिक चुज गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईहरुको युट्युब च्यानल ग्रोथ हुनलाई एकदमै धेरै हेल्प हुनेछ। हाम्रो लास्ट टपिक रहेको छ एट्र्याक्टिभ थम्बनेल। युट्युबले मेनली तपाईहरुको भिडियोलाई बुस्ट र धेरै ऑडियन्ससँग पुर्याउनलाई चाहिँ 2टा कुरा हेर्ने गर्दछ। त्यो हो क्लिक थ्रु रेट र वाच टाइम। र सीटीआर बढाउनको लागि एउटा एट्र्याक्टिभ थम्बनेल एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईहरुको ऑडियन्समा फर्स्ट पुग्ने भनेको नै तपाईहरुको थम्बनेल हो। त्यसैले मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु जसमा चाहिँ मैले कसरी एउटा एट्र्याक्टिभ थम्बनेल बनाउन सकिन्छ भनेर फुल डिटेलमा एक्सप्लेन गरेको छु। एकचोटि त्यो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला, जसको लिङ्कमा तल डिस्क्रिप्सन बक्स प्लस तपाईले माथि आई बटनमा पनि हेर्न सक्नुहुन्छ। यो भिडियो सकिसकेपछि एकचोटि हेर्नु होला, तपाईको च्यानल ग्रोथ हुनलाई एकदमै हेल्प हुनेछ। तपाईहरुले यति 4वटा कुरामा ध्यान दिनुभयो भने चाहिँ तपाईहरुको युट्युब जर्नीमा चाहिँ एकदमै धेरै हेल्प हुनेछ र तपाईहरुले चाहिँ आफ्नो युट्युब जर्नीमा चाहिँ कन्टिन्युअस चाहिँ भइराख्नु पर्ने हुन्छ। र यदि इन्डसम्म आउनु भइसक्यो अभियसली यो भिडियो मन पर्यो होला, त्यसैले यो भिडियोलाई एउटा लाइक प्लस हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। प्लस तपाईहरुको साथीलाई यो भिडियो पनि शेयर गरिदिनु होला। यति भन्दै म यो भिडियोलाई यही इन गर्न चाहन्छु। सी यू इन द नेक्स्ट भिडियो।